हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नका लागि एकदमै स्वादिलो बनेर तयार हुने आलुको नुडल्स लिएर आएकी छु। सुरु गरौँ यसलाई बनाउनका लागि। सबैभन्दा पहिला यसको लागि हामीलाई चाहिन्छ काँचो आलु। मैले यहाँनिर 4वटा मिडियम साइजको आलुलाई यसरी तासेर लिएकी छु। अब यो तासेर राखेको आलुलाई हामीले पहिला यसरी स्लाइस काटेर तयार गर्ने। हामीले यो आलुलाई यसरी काटेर नै उसिन राख्ने छौं। नकाटिकन उसिनेर राख्यो भने चाहिँ कुनै आलु पाक्छ, कुनै आलु कम पाक्छ। त्यसैले हामीले सबै आलुलाई यसरी स्लाइसमा काटेर अब यहाँ उसिन्नको लागि हाल्ने। यो आलु उसिन्नको लागि मैले यहाँ प्यानमा पहिला नै पानी तताउन राखिसकेको थिएँ। अब यो तातो पानीमा आलुलाई हालिसकेपछि ग्यासको हिटलाई मिडियममा राखेर यसलाई चाहिँ हामीले 7 देखि 8 मिनेटसम्म राम्रोसँग पाक्न दिने। यसरी 7 देखि 8 मिनेट लाएर राम्रोसँग हाम्रो यहाँ आलु पाकेर अब लगभग तयार भइसकेको छ। यसलाई चेक गरौँ। पहिला हामीले आलुलाई चेक गर्नको लागि यस्तो एउटा फोक लिने। हजुरले यसरी गाडेर हेर्नु होला। सजिलैसँग यसरी गाडेपछि हाम्रो यो आलु पाकेर तयार भइसकेको छ। अब यो आलुबाट राम्रोसँग पानी छानेर एउटा यस्तो भाँडामा राख्ने। यो आलुमा चाहिँ पानी अलिकति पनि रहन दिनु हुँदैन, राम्रोसँग छान्नु पर्छ। अब यो तातो आलुलाई हामीले कुनै पनि यस्तो म्यासरबाट मजाले म्यास गरिदिने। आलु तातो हुँदाखेरि नै हामीले यसलाई यसरी म्यास गर्यौं भने चाहिँ यो एकदमै मसिनो हुन्छ, डल्ला रहँदैन। सेलाएपछि चाहिँ अलिकति हामीलाई टाइम लाग्छ। त्यसैले हामीले फटाफट तातोमै यसलाई म्यास गरिदिने। केही बेर यतिको म्यास गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ आलु मजाले पिठो जस्तै भइसकेको छ। यतिको भइसकेपछि अब भने यसमा मैले राखे कर्नफ्लावर। मैले जति आलु लिएको थिएँ त्यही अनुसारको कर्नफ्लावर पनि लिएकी छु। यो आलुलाई त्यो कपमा हालेर नाप्ने हो भने आलु पनि ठ्याक्कै 1 कप छ र मैले कर्नफ्लावर पनि यहाँ 1 कप नै लिएँ। अब यसमा पानी नराखिकन पहिला राम्रोसँग यो आलुमा भएको मोइस्चरसँगै यो कर्नफ्लावरलाई मुस्ने। आलुमा रहेको मोइस्चरले नपुगेपछि मात्र यसमा हामीले थोरै थोरै गरी पानी थप्ने छौं। यो पिठो मुस्दा चाहिँ खासै धेरै पानी चाहिँदैन। मैले यहाँनिर सानो कचौरामा थोरै पानी लिएकी छु, जसबाट चाहिँ यसमा सानो चम्चाको 1-2 चम्चा गर्दै थोरै थोरै हालेर पिठोलाई मुस्दै छु। हजुरले यसरी नै यसमा थोरै थोरै पानी राख्दै मुस्नु होला। एकैचोटी धेरै पानी राख्यौं भने पिठो गिलो हुन्छ, पछि यसमा हामीले पिठोलाई थप्नु पर्ने हुन्छ। त्यसले गर्दा चाहिँ यसमा आलुको टेस्ट आउँदैन, पिठोको मात्र टेस्ट आउँछ। मैले थोरै थोरै पानी हालेर यतिको डो बनाएर तयार गरे। डो यतिको यहाँ तयार भइसकेपछि अब भने यसमा हामीले थोरै तेल लाएर फेरि राम्रोसँग मार्ने। हामीले यो डो बनाउँदा एकदमै धेरै गिलो या एकदमै धेरै सारो बनाउँदैनौं, ठिक्कको नरम खालको बनाएर तयार गर्छौं। तेल राखेर यसलाई एकैछिन मारेपछि अब भने हाम्रो यो डो बनेर यहाँ तयार भइसकेको छ। हजुरहरूले यो डो बनाउँदाखेरि कर्नफ्लोरको ठाउँमा मैदा पनि युज गर्न सक्नुहुन्छ। मैदा राखेर बनाउँदा चाहिँ यो हल्का स्मेल आउने हुन्छ। अब भने हाम्रो डो यहाँ तयार भइसक्यो। यसबाट हामी नुडलको शेप दिन सुरु गरौँ। त्यसको लागि चाहिँ मैले हत्केलामा थोरै तेल लगाएँ। अब भने हातमा लिने लड्डु बनाउने जतिको अमाउन्ट। यो भन्दा धेरै लिँदैनौं, किनभने पछि यो नुडल्स फुल्दाखेरि अझ ठुलो हुन्छ। र यसलाई यसरी मैले राउन्ड शेप दिएँ। यतिको राउन्ड शेप दिइसकेपछि घरमा भएको कुनै पनि यस्तो खालको एउटा बोतल युज गर्नुपर्ने हुन्छ हामीले यसलाई शेप दिनको लागि। अब यो बोतलको मुखलाई हामीले यसरी तेलमा डिप गर्ने। डिप गरिसकेपछि यसरी माथिबाट यसलाई थिचिदिने र हल्का हातले यसरी तान्ने। हजुरले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो पटाटो नुडल्सको शेप बनेर तयार भयो। यसरी बोतलमा तेल लाउँदा चाहिँ यो टाँसिदैन र सजिलै निक्लिन्छ। त्यसैगरी मैले अर्को अमाउन्ट पनि लिएर यसरी नै डल्ला बनाएँ र तेलमा डुबाएँ। बोतललाई डुबाइसकेपछि मुखले यसरी यसलाई शेप दिने र हल्का हातले तान्ने। यसै गरी यहाँ सबैलाई तयार गरेँ। तयार भइसकेको यो नुडललाई अब उम्लेको पानीमा राख्ने। मैले पानी पहिले तताउन राखिसकेको थिएँ। पानी राम्रोसँग तातिसकेपछि मात्र यसमा राख्ने हो। अब यो तातो पानीमा एउटा एउटा गरेर हामीले नुडल्सलाई राखिदिने। अब ग्यासको हिटलाई हाई टु मिडियममा राख्ने। यसलाई उम्लिनको लागि यहाँ 5 मिनेट लाग्छ। आलु पहिले नै उसिनेको हुँदाखेरि धेरै पकाइराख्नु पर्दैन। हामीले यसलाई 5 मिनेट राम्रोसँग पाक्न दिने। 5 मिनेट जति राम्रोसँग पाकेपछि यसरी यो माथि आउँछ। हजुरले देख्न सक्नुहुन्छ यसरी यो पानीमा तरेपछि चाहिँ यो पाकेर तयार भयो भने बुझिन्छ। अब तातो पानीबाट निकालेर यसलाई हामीले यसरी आइस पानीमा डुबाउनु पर्छ, यसलाई ओभर कुक हुन नदिनको लागि। यो सेलाउँदै गर्दा यसलाई चाहिने सस तयार गरौँ। त्यसको लागि एउटा बाउलमा राख्ने मसिनो गरी काटेको हरियो प्याज। यो सँगै मैले यहाँ सानो चम्चाको 1 चम्चा चिली फ्लेक्स, 1 चम्चा रातो धुलो खुर्सानी लिएँ। यो सँगसँगै ठुलो चिया चम्चाको 1 चम्चा सोया सस, यसमा राख्ने स्वाद अनुसार नुन, सानो चम्चाको आधी चम्चा चिनी। यो राखिसकेपछि भुटेर राखेको तिल राखेँ मैले। अब यो सबै सामग्रीमा राख्ने तातो तातो तेल। त्यसको लागि मैले एउटा प्यान बसालेँ। त्यसमा राखेँ तेल। तेल राम्रोसँग तातिसकेपछि यसमा मसिनो गरी काटेको राख्ने लसुन। अब यो लसुनलाई फुराउने ब्राउन हुँदासम्म।
लसुनलाई यतिको फुराएर यो ब्राउन भइसकेपछि ग्यास प्लेटलाई अफ गरिदिने। अब यो तातो तातो लसुन र तेलले झानिदिने यो सबै सामग्रीलाई। सबै सामग्रीमा तेल हालिसकेपछि अब यसलाई राम्रोसँग गरिदिने मिक्स। यतिको मिक्स गरिसकेपछि हाम्रो यो सस बनेर तयार भइसक्यो। अब यसमा राख्ने अघि हामीले सेलाउन राखेको यो नुडल्स राखिसकेपछि अब यो सबै सामग्रीसँग चलाएर यसलाई राम्रोसँग मिक्स गरिदिने। केही बेर यसलाई राम्रोसँग ससमा हालेर मिक्स गरिसकेपछि अब भने हेर्दै खाउँ लाग्दो हाम्रो यो कोरियन स्टाइलको पट्याटो नुडल्स बनेर तयार छ। एकदमै सजिलो, घरमा नै हजुरले एकदमै थोरै सामग्रीबाट यो नुडल्स तयार गर्न सक्नुहुन्छ। अहिलेको केटाकेटीहरूको एकदमै फेभरेट यो स्न्याक्स हजुरले पनि एकचोटि बनाएर अवश्य ट्राई गर्नुहोला। हजुरलाई आजको यो युनिक भिडियो कस्तो लाग्यो? आलुको नयाँ परिकार मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनु होला अनि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।